सबैलाई जय मसीह. Today I'm going to continue on the same, but we are going to see what kind of fire and what kind of a revival that cannot be quenched. हामी त्यही विषयमा रहेर हेर्नेछौँ तर आज भने कुन खालको जागृति र कुन खालको आगो चाहिँ कहिले पनि निप्दैन भन्ने विषयमा हामी Because हेर्नेछौँ. the Bible promises there will be revival in the last days. किनभने बाइबलले अब अन्तिम दिनमा चाहिँ त्यो जागृति हुनेछ भनेर बाइबलले प्रतिज्ञा गरेको छ. And we have to desire that kind of revival in our life. हामीले हाम्रो जीवनमा त्यस्तो खालको जागृतिको इच्छा गर्नुपर्छ. Unquenchable fire of revival. कहिले ननिप्ने जागृतिको ज्वाला. Hallelujah. Hallelujah. कहिले ननिप्ने आगोको जागृति चाहिँ अब हाम्रो मण्डलीहरुमा आउन आवश्यक छ. Amen. Amen. The fire and the revival is promised in the word. आगो र जागृतिको बाइबलमा प्रतिज्ञा गरिएको छ. So if you want to read all the revival in the Bible, you can read. But there are a lot of revival in our generation also that happen, and is still now there is one campus. I think in the south there some revival is going on. हामीले हेर्यौँ भने बाइबलमा धेरै खालको जागृतिहरूको विषयमा लेखेको कुरो पाउँछौँ अनि हामीले यहीँनिर हामीले हेर्यौँ भने पनि धेरैवटा जागृतिको कुरो पाउँछौँ. इनफ्याक्ट दक्षिण अमेरिकाको दक्षिण क्षेत्रमा त्यहाँनिर अझै पनि एउटा रिभाइभल जारी भइरहेको छ. Since 10 days they are worshiping God without preaching. 10 दिनसम्म उनीहरूले कुनै पनि प्रचार बिना परमेश्वरको आराधना निरन्तर गरिरहेको So छ. when revival comes, the worship always grows simultaneously. जब जागृति आउँछ उहाँको आराधना चाहिँ निरन्तर रूपमा बढी नै रहन्छ. Amen. So today we are going to see from the book of Acts chapter number 2 verse 1 to 4. आज हामी प्रेरितको पुस्तकको 2 अध्यायको 1 देखि 4 सम्मलाई हामी हेर्नेछौँ. If you have a Bible, you can turn with me and you can read with me. तपाईसँग यदि बाइबल छ भने तपाईँ मसँगै पल्टाउन सक्नुहुन्छ र मसँगै पढ्न सक्नुहुन्छ. Acts chapter number 2 verse, and this is the incident that where it is the day of a Pentecost where the Holy Spirit came and start filling the believer who are waiting for the baptism of Holy Spirit. अब यो घटना चाहिँ त्यो चिलाहरूमा घटेको छ जहाँ चाहिँ उनीहरू पवित्र आत्माको प्रतीक्षा गरिरहँदाखेरि त्यहाँ जागृतिको पेन्टिकोस्टको दिनमा जागृति आएको छ. Let's read Acts chapter 2 verse 1 to 4. हामी प्रेरित 2 अध्यायको 1 देखि 4 सम्म हामी हेर्नेछौँ. When the day of Pentecost had fully come and they were all with one accord in one place, suddenly there came a sound from heaven as a rushing mighty wind, and it filled the whole house where they were sitting. There appeared to them a divided tongues as of fire, and one sat upon each of them. And they were all filled with the Holy Spirit and began to speak with other tongues as the Spirit gave them utterance. जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो. आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे. The Pentecost is the day where everything has changed. पेन्टिकोस्ट त्यो दिन थियो जहाँ चाहिँ सबै थोकहरू परिवर्तन भएको छ. But this kind of a revival is only possible when there is a unity in the church. तर यस्तो खालको जागृति चाहिँ त्यहाँ मात्रै सम्भव छ जहाँ जुन मण्डलीमा चाहिँ एकता कायम छ. If you read carefully, the Dr. Luke used one specific terms. They say, Luke said they were gathered in one place with one accord. यहाँनिर डाक्टर लुकाले एउटा कुरोलाई जोड दिएको छ. यहाँनिर यसरी भन्दछ उसले कि उनीहरू एकै ठाउँमा एकै मनको भएर भेला भएका थिए. Being a church, if we are not united, then that means like forget about the revival, forget about praying for all the revival. हामी चाहिँ यदि मण्डली भएर पनि हामी एकतामा छैन भने त्यो जागृतिलाई बिर्सिनुहोस्, जागृतिको कुरोलाई भुल्नुहोस्. Because the Pentecost was possible in the place where they were united and with one accord. पेन्टिकोस्ट चाहिँ त्यहाँ मात्रै त्यो ठाउँमा मात्रै सम्भव छ जहाँ चाहिँ उनीहरू एकता भएर बसेको थिए. And if we want to see this kind of a revival that cannot be quenched, we need to return back
to the divine pattern that we find in the book of Acts. हामी यस्तो खालको जागृतिलाई यदि तपाईँ र म चाहने हो भने हामी त्यही ईश्वरीय ढाँचामा तपाईँ र म फर्केर आउनु पर्दछ। Amen. सबैले चाहन्छौँ हामी यो खालको रिभाइभल, तर यो खालको रिभाइभलको प्याटर्न चाहिँ प्रेरितमा मात्रै छ। आमेन। सबैले भन्नु न आमेन। If you see from the Pentecost to Patmos Island, यदि हामीले पेन्टिकोसको दिनदेखि त्यो पत्मस टापुसम्मको समयलाई हेऱ्यौँ भने from the book of Acts to the book of Revelation, प्रेरितको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म time frame covers roughly around 60 to 65 years. झन्डै त्यो समय तालिकाले 60 देखि 65 वर्षको अन्तर छ। But during this 60 to 65 year, the disciple of Jesus, they make the world upside down with the gospel of Jesus. अब हामीले यो 60 देखि 65 वर्षलाई हामीले हेऱ्यौँ भने यीशुको चेलाहरूले सुसमाचारद्वारा संसारलाई उल्टा पुल्टा बनाएको छ। But what sparked that kind of a revival? What sparked? What ignite that kind of a revival? अब त्यस्तो खालको जागृतिलाई चाहिँ केले सल्काएको छ? If we want that kind of a revival, that means we need to, if we want the scriptural result, if we want scriptural outcome, we need to go back to the scripture way. हामीलाई त्यो शास्त्रीय परिणाम चाहिएको छ भने हामीले शास्त्रीय तरिका नै अपनाउनु पर्दछ। Hallelujah. Hallelujah. We have to go back to the scriptural pattern. हामीले फेरि पनि त्यही शास्त्रीय ढाँचामा नै हामी जानु पर्दछ। हामी सबैले गाउने गर्ने गर्दछौँ पेन्टिकोसको दिन चाहिँ आत्मा बगेको छ। We are exporting singing this one. हामी यो गीत गाउनमा एकदमै विशेषज्ञ छौँ। But revival doesn't come from singing only. तर जागृति चाहिँ गाएर मात्रै आउँदैन। If you see in the Acts, the revival born out of obedience and out of a prayer. हामीले प्रेरितको पुस्तकमा हेऱ्यौँ भने जागृति चाहिँ आज्ञाकारिताद्वारा आएको छ। Because Jesus said wait, and they waited for 10 days. यीशु ने कहा इंतजार करो और उन लोगों ने इंतजार किया। Amen. आमेन। So they prayed 10 days. उनीहरूले 10 दिनसम्म प्रार्थना गरेको छ। 120 people in the upper room, they were united and praying in one accord. त्यो माथिल्लो तलामा चाहिँ एकै मनको भएर 120 जना एकदम गरेर If प्रार्थना you गरिरहेको see छ। the John, Peter and James who struggled to pray for 1 hour in the Garden of Gethsemane, they continue pray for 10 days. हामीले याकूब पत्रुस र यूहन्ना गेत्सेमनीको बगैँचामा 1 घण्टा प्रार्थना गर्न पनि गाह्रो पर्ने मान्छेलाई पेन्टिकोसको दिन आउन अघि 10 दिनसम्म प्रार्थना गरेको That छ। means continuously they prayed for 240 hours. त्यसको मतलब उनीहरूले 240 घण्टासम्म निरन्तर That प्रार्थना kind of गरेको a छ। dedication and that kind of obedience, that kind of a prayer only give birth to the revival that we are looking and seeking. अब त्यस्तो खालको कुराले मात्रै जुन जागृति हामी पर्खिरहेका छौँ त्यसलाई हामी पाउन सक्छौँ। सितिमितिको प्रार्थनाले चाहिँ नि त्यो तपाईको धुलो झार्दैन। Forget about like making world upside down. तिनीहरूले 10 दिनसम्म रेगुलर प्रार्थना गरे। 1 घण्टा प्रार्थना गर्नको लागि सङ्घर्ष गर्ने पत्रुस र यूहन्ना र याकूब चाहिँ नि 240 घण्टासम्म, किनभने 10 दिनको बादमा आउनु भएको पवित्र आत्मा। त्यसको मतलब 240 hours they were continuously praying. We are not praying for 24 minutes and we are seeking the Pentecostal revival. That is not possible. हामीले यहाँ चेलाहरूले 240 घण्टासम्म प्रार्थना गरेको छ। हामी कोहीलाई 24 मिनेट मात्रै प्रार्थना गरेर त्यो जागृतिलाई चाहन्छौँ। They are praying for 1 hour and getting a break. It's not like that. So this is the kind of a prayer like a chain prayer. उनीहरूले चाहिँ 1 घण्टा प्रार्थना गरेर अनि बिसाएर फेरि पनि प्रार्थना गरेको छैन। तर हामीले 12 घण्टा चिनी प्रेयर गरेको जस्तै उनीहरूले 240 सम्म निरन्तर प्रार्थना गरिरहेको छ। If you want this kind of a revival, we need to go back to the Bible pattern. हामीले यस्तो खालको जागृतिलाई हामीले चाहने हो भने हामीले त्यो बाइबलको ढाँचामा तपाईहरुमा आउनु पर्दछ। Amen. Amen. कतिजना हामीले प्रश्न गर्दैछौँ कता हरायो प्रभु त्यो रिभाइभल? मै त हल्लिएको छुइनँ, अर्कोलाई कसरी हल्लाउने? तर if you want to see that kind of a revival, that you need to go back to the Bible pattern. हामीले त्यो खालको जागृतिलाई यदि तपाईले चाहने हो भने त्यही बाइबलको ढाँचामा तपाईहरुमा आउनु पर्दछ। Amen. But why this revival is so significant than other revival? अब यो पेन्टिकोसको जागृति चाहिँ अरु जागृति भन्दा किन महत्त्वपूर्ण Because थियो? this revival marked the beginning of the church age. किनभने यो जागृतिले चाहिँ सुरुवातको मण्डलीको चिन्हारी थियो। Because this revival
This revival was so significant because this revival in the book of Acts, the name of Jesus echo more than other name. अब यो प्रेरितको पुस्तकमा भएको जागृति चाहिँ यस्तो साह्रो महत्त्वपूर्ण थियो कि यीशुको नाउँ चाहिँ अरू कुनै नाउँ भन्दा उच्चमा गुन्जिएको छ। If you read entire book of Acts, the time duration was a 30 year. हामीले यो प्रेरितको डल्लै पुस्तकलाई हामी हेर्यौँ भने समयको त्यहाँनिर अन्तर चाहिँ 30 वर्षको छ। So, but within this 30 year, they make world upside down. उनीहरूले यो 30 वर्षमा भित्रमा 30 वर्ष मात्रैमा चाहिँ संसारलाई उल्टो पुल्टो बनाएको In छ। the book of Acts, they preach more than 40 cities with the gospel of Jesus Christ. यो प्रेरितको पुस्तकमा हामीले हेर्यौँ भने 40 वटा भन्दा धेरै शहरलाई चाहिँ उनीहरूले प्रचार गरेको When the छ। church will have this kind of a revival, church planting is so easy, preaching will be so easy, preaching will be in the demonstration of signs and wonders. But this kind of revival only gives you power for that one. यस्तो खालको जागृति आउँदै गर्दाखेरि त्यहाँ मण्डली स्थापना हुन्छ। तपाईँ र म एकदमै शक्तिशाली चिन्ह चमत्कारको कामहरू गर्न सक्छौँ। Hallelujah. Hallelujah. Even in the prison also they had a revival. हामीले हेर्यौँ भने झ्यालखानमा पनि जागृति फुटेर निस्केको छ। Amen. The chains were broken. त्यहाँ साङ्लाहरू तोडिएको छ। Amen. The stocks were broken. Thingrarudu bhachieko cha. Amen. Disciples were made. Spread the word of God. चेलाहरू बनिएको छ अनि परमेश्वरको वचन फैलिएको छ। If you see in the book of Acts, the holiness has never been compromised. हामीले प्रेरितको पुस्तकमा हेर्यौँ भने पवित्रताको कहिले पनि सम्झौता गरिएको छैन। Hallelujah. Hallelujah. When the Holy Spirit came in the day of Pentecost, the ordinary limit has been broken. जब पेन्टिकोस्टको दिनमा जागृति आयो साधारण सीमा तोडिएको छ। But everything happened because of the day of Pentecost. त्यो सबै कुराहरू हुन आयो त्यो जागृतिको Without दिनको Holy कारणले। Spirit, nothing happened. पवित्र आत्मा बिना केही पनि भएन। In the same way, our church, today's church need to return back to the Holy Spirit. त्यसै कारणले आजको मण्डली पनि पवित्र आत्मामा फर्की आउनु पर्दछ। Because this outpouring of the Holy Spirit transformed everything in the book of Acts. किनभने पवित्र आत्माको भरिपरीमा सबै कुराहरू प्रेरितको पुस्तकमा परिवर्तन भएको छ। Nothing remain untouched. No, I mean nothing. That means when church has a revival, everything got exploded. नछुएको भन्ने कुरो कुनै पनि थिएन। जब यो जागृति आयो सबै कुराको त्यहाँनिर विस्फोटन भएको छ। What happened most after the day of अब Pentecost? पेन्टिकोस्टको दिनपछि सबैभन्दा धेरै मात्रामा चाहिँ के भयो? Because this revival still has an impact in us. अब त्यो जागृतिले चाहिँ आजको दिनमा पनि तपाईँ र मलाई प्रभाव पार्दछ। Amen. पेन्टिकोस्टको दिनमा को बादमा धेरै कुरा भएको छ। यस्तो शक्तिशाली कुरा भएको छ मण्डलीमा अनि त्यसको प्रभाव चाहिँ आज पनि त्यसको छाप चाहिँ अझै पनि छ। जब पनि मण्डली when the church will enter into the revival, everything will change. जब मण्डली चाहिँ जागृतिमा प्रवेश गर्छ सबै कुरोको रूपान्तर हुन्छ। I will give you 4 points today. आज हामी 4 वटा बुदामा रहेर हेर्नेछौँ। So what happened most after the day of Pentecost? पेन्टिकोस्ट दिनपछि सबैभन्दा महान ठुलो चाहिँ के So भयो? point number 1, पहिलो बुदामा the radical transformation of a people. मानिसहरूको गहिरो रूपान्तरण भएको छ। If you see the Peter, he was so timid, he was so afraid, he's so fearful. हामीले पत्रुसलाई हेर्यौँ भने ऊ चाहिँ एकदमै डरपोक थियो, डराउने He मान्छे denied थियो। Jesus thrice. उसले 3 चोटिसम्म येशूलाई इन्कार गरेको And छ। he almost murdered one person. उसले झन्डै एउटा मान्छेको हत्या पनि गरेको छ। But because of Jesus, he was saved. Otherwise, he was in the cross with Jesus. येशूको कारणले गर्दाखेरि ऊ बचाइयो नभए ऊ पनि येशूसँगै क्रुसमा टागिन्थ्यो। किनभने कसलाई मार्न आँटेको थियो थाहा छ? महापुजारीको चाहिँ नि नकुरलाई। भनेपछि how strong case would be. कस्तो खालको उसलाई चाहिँ केस लाग्थ्यो होला त्यो पुजारीको नकुरलाई मार्न लागेको थियो। This fearful, this guy who was so afraid, he became so bold preacher, and when he started preaching, like 3,000
30,000 people came to Christ. अब यही पत्रुस जो चाहिँ एकदमै डरपोक थियो ऊ चाहिँ साहसिलो भएर प्रचार गरेको छ So अनि what 3,000 happened जना most? मान्छेले उद्धार पाएको छ What happened most after the day of a Pentecost? That means a failure guy who was so timid, who was so fearful, he became a bold preacher and he began to witness about Jesus अब Christ. पेन्टिकोसको दिनपछि के भएको छ भन्दाखेरि डरपोक मान्छे डराउने थियो ऊ चाहिँ साहसिलो भएर प्रचार गरेको छ Remember this. See, boldness comes from the Holy Spirit, not from any school. यो कुरो याद गर्नुहोस् कि यो साहस चाहिँ कुनै पनि स्कुलबाट आउँदैन तर पवित्र आत्माबाट Boldness आउँछ cannot be transferable. I cannot transfer it to you. मेरो साहसलाई म तपाईलाई दिन सक्दिनँ त्यो साहस It's only the Holy Spirit. पवित्र आत्माले मात्रै Think about this. Holy Spirit will not only give you ability to speak in tongues and prophesy, but Holy Spirit will give you ability to become a bold. यो कुरो याद गर्नुहोस् कि पवित्र आत्माले चाहिँ तपाईँ र मलाई अन्य भाषामा मात्रै बोल्ने तुल्याउँदैन तर तपाईँ र मलाई पवित्र आत्माले साहसिलो बनाउँदछ That means after revival of nominal Christian will be victorious, or weak Christian will begin to witness for Christ. त्यसको मतलब चाहिँ एउटा साधारण विश्वासी कमजोर विश्वासी पनि अब यो पवित्र आत्मा पाएपछि चाहिँ ऊ एउटा साक्षी बन्दछ Amen. कमजोरभन्दा कमजोर व्यक्ति पनि बलवान कहिले हुन्छ थाहा छ जब उसले पवित्र आत्माको भरपुरी पाउँछ Amen. He was the same guy who was afraid of a little girl, but he is the same guy after the Pentecost. He started preaching. He never got afraid from all those authorities. अब त्यही पत्रुस जो चाहिँ एउटा सानो केटीसँग ऊ डराउँथे उही नै चाहिँ पेन्टिकोसको दिनपछि चाहिँ ऊ साहसिलो भएर त्यहाँनिर प्रचार गरेको छ I will jump into the number 2 also now. Point number दोस्रो 2. कुदामा म फड्को मार्नेछु The revival built a church. Revival built a culture of a prayer and unity and fellowship. जागृतिले चाहिँ प्रार्थना एकता र संगतिको संस्कृतिलाई निर्माण गर्दछ Can you read with me the book of Acts chapter number 2 verse 42 to 43? प्रेरित 2 अध्यायको 42 र 43 लाई हामी Right हेर्छौँ after the Pentecost, so the church was so large, but they never neglected some of the basic spiritual principle. हामीले यो मण्डली चाहिँ जागृतिको दिन पेन्टिकोसको दिन पछाडि अति नै ठुलो थियो तर उनीहरूले यो जागृतिको सिद्धान्तहरूलाई कहिले पनि परिवर्तन गरेको छैन If you read 2 verses 42 to 43, you will find like this. तपाईले प्रेरित 2 को 42 र 43 लाई हेर्नुभयो भने यसरी भन्दछ They continue steadfastly in the apostle doctrine and fellowship and in breaking of bread and in prayer. Then the fear came upon every soul and many wonders and signs were done through apostle. तिनीहरू प्रेरितहरूका शिक्षा संगति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए Amen. यिनीहरूले नि भर्खर मात्रै पवित्र आत्माको बप्तिस्मा पायो तर उनीहरूले संगतिलाई इन्कार गरेको छैन प्रार्थनालाई इन्कार गरेको छैन अनि उनीहरूले नि एकै ठाउँ भेला हुने कुरोलाई इन्कार गरेको छैन They just got the baptism of the Holy Spirit, one of the mighty move of the Holy Spirit. We changed everything, but yet they never neglected the prayer, they never neglected the fellowship, they never neglected coming into the church. Amen? Amen? What are the unhealthy and unbalanced practice in most of the Pentecostal church now? धेरै जस्तो पेन्टिकोस्टल अनि करिस्मेटिक मण्डलीहरूमा चाहिँ असन्तुलित र अस्वास्थ्य गरिने अभ्यासहरू चाहिँ के हो त It is a rising of churchless people. त्यो चाहिँ मण्डलीविहीन मान्छेहरूलाई बढाउनु Isolated believers, एकल काठे विश्वासीहरूलाई prayerless believers, प्रार्थनाविहीन विश्वासीहरू fellowshipless believers. संगतिविहीन विश्वासीहरू And this is not the biblical, Mandali. Sunnusai. It is not biblical to be if a believer who accepts Christ to be churchless or the fellowshipless. अब यो एउटा विश्वासी भएर पनि संगतिविहीन रहनु चाहिँ बाइबलले होइन But Bible says right after the day of Pentecost, they move into the prayer, they move into the fellowship, they move into the gathering of the people. उनीहरू चाहिँ प्रार्थनामा संगतिमा र भेला हुने कुरो चाहिँ
पेन्टिकोसको दिन पछि तुरुन्तै उनीहरूले लागिरहेको छ। Pentecost revival gave birth to the corporate prayer in the church. हामीले हेऱ्यौँ भने यो पेन्टिकोसको दिनको जागृतिले चाहिँ सामूहिक प्रार्थनालाई जन्माएको छ। And do you know, like they have a reverence for the word of God also. तपाईँलाई थाहा छ? आजको मण्डलीले त अन्य भाषामा बोल्यो भने नि यताउता हेर्नुहोस् कि सबैभन्दा वचन नसुन्ने त्यही अन्य भाषामा बोल्ने हुन्छ। रियान्दारा भाषान्दारा मान्दै भनिरहेको हुन्छ कि प्रचारको बेलामा नि मोबाइल कोटाइरहेको हुन्छ। But in the day of Pentecost, right after the revival, they have a reverence because the Bible says they steadfastly, continuously, devoted themselves into the word. यहाँनिर पेन्टिकोसको दिनको तुरुन्तै पछाडि चाहिँ यहाँ परमेश्वरको वचनको उनीहरूले आदर गरेको छ, किनभने उनीहरू निरन्तर सङ्गति गरेर भक्ति साथ लागिरहन्छ। If you want to see the mark of a true revival, look at you, how much reverence you have for the word. यदि तपाईँले त्यो जागृतिको चित्रलाई तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँको परमेश्वरको वचनप्रतिको प्रेम कति छ त्यसलाई हेर्नुहोस्। जब मण्डलीमा जागृति आउँछ नि पहिलो कुरो नि उनीहरूले वचनलाई माया गर्न लाग्छ। तपाईँ वचनलाई माया नगर्ने चाहिँ व्यक्ति हो भने नि तपाईँको जागृतिमा नि कता कता शङ्का हुन्छ। There will be doubt always about that kind of a revival. त्यो जागृतिमा जहिले पनि शङ्का हुन्छ। Hallelujah. Because the prayer without the power without prayer and the fellowship create always imbalance in spiritual life. शक्ति बिनाको प्रार्थना र सङ्गतिले चाहिँ असन्तुलित जीवनलाई सृजना गर्दछ। Think about here. They just got baptized. यो कुरो याद गर्नुहोस्, उनीहरूले भर्खरै मात्रै बप्तिस्मा लिएको छ, But they start building the prayer life. तर उनीहरूले तुरुन्तै प्रार्थनाको जीवनलाई निर्माण गरेको छ। Because somebody said like this, prayer is not a spare tire, it is a steering wheel for the life. कसैले यसरी भनेको छन् कि प्रार्थना चाहिँ आपतकालीन टायर होइन तर जीवन घुमाउने चक्का हो। If you are too busy to pray, you are too busy to be succeeded. यदि तपाईँ प्रार्थना गर्न एकदमै व्यस्त हुनुहुन्छ भने तपाईँ सफलता पाउन पनि व्यस्त हुनुहुन्छ। Because the prayer is always bring back to God. किनभने प्रार्थनाले चाहिँ जहिले पनि तपाईँ र मलाई फर्काएर परमेश्वर कहाँ म ल्याउँछ। चर्चलाई नि चुनौती चाहिँ के दिन चाहन्छु भने नि whenever we have a prayer fellowship, make time and come for the prayer. I encourage to all the church, जब जब हाम्रो प्रार्थना सङ्गति हुन्छ समय छुटाएर प्रार्थना सङ्गतिको निम्ति भेला हुनुहोस्। Because the quickest way to kill the revival is a prayerless life. अब प्रार्थना बिनाको जीवनले चाहिँ सबैभन्दा छिटो जागृतिलाई मार्ने काम हेर्नुहोस् है, गर्दछ। जागृति त भयो पेन्टिकोसको दिनमा, सबैले भन्छ पेन्टिकोसको दिनमा, तर उनीहरूले केलाई इन्कार गरेन? सङ्गतिलाई इन्कार गरेन। Come on, amen. So they just got the baptized. They are speaking in tongues. उनीहरूले They भर्खरै are मात्रै prophesying. पवित्र आत्माको बक्तिस्म पाएको छ, उनीहरू अन्य भाषामा बोलिरहेको छ, अङ्गबाणी बोलिरहेको छ, But they are praying. तर प्रार्थना पनि They गरिरहेको are छ। coming together for fellowship. उनीहरू एकसाथ भेला भएर सङ्गतिमा आइरहेको छ। Hallelujah. Hallelujah. Because they knew that if I'm not maintaining the life of prayer, I'm going to kill the revival that started in the day of Pentecost. किनभने उनीहरूलाई यो कुरो थाहा थियो, उनीहरूले चाहिँ त्यो प्रार्थनालाई कायम राखेन भने पेन्टिकोसको जागृतिलाई गुमाउँछ भन्ने कुरो उनीहरूले थाहा थियो। प्रार्थना के हो थाहा छ? बल्दै गरेको आगोमा नि तेल लगाउनु। What is a prayer? Prayer is oil that keeps help you to burn that flame that already started. Amen. सबैले भन्नु न amen. So they never isolate from the fellowship. उनीहरूले कहिल्यै पनि सङ्गतिबाट आफूलाई एक्लो राखेन, Because the isolation eventually kills the revival. किनभने एक्लोपनले चाहिँ अन्तमा जागृतिलाई मार्छ। They come together. They knew that we need to fellowship. We need to join together. उनीहरू एकसाथ भेला भएका थिए, किनभने उनीहरूलाई थाहा थियो हामी चाहिँ एकसाथ भेला हुनुपर्छ Because the भन्ने कुरो। fellowship create the atmosphere where the anointing get flourishment. Without the fellowship, anointing will never flourish. किनभने सेवकाईले चाहिँ यस्तो खालको वातावरण सृजना गर्छ जहाँ चाहिँ अभिषेक मौलाउँछ। कतिजनाले भन्छ कि मलाई अभिषेक आयो भन्छ। हेर्नुहोस् है, आई एम भेरी एनोइन्टेड भन्छ कि, तर म भन्ने गर्छु त्यो अभिषेक चाहिँ कहाँ चलाउँछ भाइ? मण्डली त चाहियो नि त, चाहिएन? लु भन्नुहोस् त, गएर सुँगुरलाई त हात राख्नु भएन, गएर त राँगालाई त हात राख्नु भएन। If you profess that I'm anointed,
then where you are going to use that anointing? यदि तपाईँले म अभिषिक्त छु भनेर अगमबानी गर्दै हुनुहुन्छ भने त्यो अभिषेक मण्डलीमा नगरेर कहाँ चाहिँ गर्नुहुन्छ त प्रयोग? That's why those people, 3,000 people, they're coming for the fellowship. त्यसकारणले गर्दाखेरि त्यो 3000 मानिसहरू चाहिँ एक ठाउँमा संगतिको निम्ति भेला भएको छ। If you read about the Paul, his life was transformed in the road of Damascus. हामीले पावलको बारेमा हेर्यौं भने दमस्कसको बाटोमा पावलको जीवन And that परिवर्तन भएको was छ। such a powerful encounter he ever had. उले यस्तो खालको शक्तिशाली जमका भेट कहिले पनि गरेको But थिएन। he needed Ananias. He needed Ananias. He needed the Barnabas. तरै पनि पावललाई हनन्या र बर्नबास जस्तो व्यक्तिहरुको खाँचो परेको छ। Even the Mary was visited by the angel of God for the savior of Jesus Christ, but she also need the fellowship of Elizabeth. अब मरियमलाई पनि स्वर्गदूतले येशूको जन्मको बारेमा भेट गरेको थियो। तरै पनि मरियमलाई एलिसिबाको Even the सम्पत्ति चाहिएको छ। mighty Daniel need the fellowship of Shadrach, Meshach and Abednego. अब शक्तिशाली दानिएललाई पनि साह्रो गाह्रो अप्ठ्यारोको अवस्थामा सद्रक मेशक र अबेदनगोको सँग चाहिएको छ। If you read the book of Acts, there was severe persecution in the church, but still they thrived. Why? Because they were committed for the fellowship and for the prayer for the word of God. हामीले प्रेरितको पुस्तकमा हेर्यौं भने उनीहरू सतावटको बीचमा पनि फस्टाएर गएको छ। किन भन्दाखेरि उनीहरू चाहिँ संगतिमा भेला हुन्थ्यो अनि उनीहरूको प्रार्थनाको जीवन थियो। साँचो जागृतिले नि मण्डलीलाई प्रार्थनामा लिएर जान्छै जान्छ। Amen. The true revival will give you burden to pray. Burden. कसैलाई देख्दाखेरि यस्तो burden आउँदछ, that kind of burden to pray comes out of the revival. जागृतिबाट चाहिँ कसैको निम्ति प्रार्थना गर्ने बोझ आउँदछ। Hallelujah. Hallelujah. कसैजनाले भन्छ मलाई त 5 मिनेटमै मेरो प्रार्थना सकियो। बोझ आयो भने तपाईलाई 5 घण्टा प्रार्थना गर्नु केही पनि गाह्रो हुँदैन। Amen. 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 Hallelujah. Hallelujah. Guy came to me and said, I don't go church. एकजना भाइ आएर मलाई भन्नुभयो म मण्डली जाँदिन। But I keep going to the church to preach and to lay hand upon people. तर म मण्डली चाहिँ यसै कारणले जान्छु प्रचार गर्नको लागि र अरूको शिरमा हात राख्नको लागि मात्रै जान्छु। तर ट्रु जागृतिले नि जहिले पनि तपाईलाई नि चर्चसँग जोड्छ। But the true Amen. revival always connect you to the church. चर्चसँग नजोडिएको नि चाहिँ अभिषेकलाई चाहिँ नि जहिले पनि डाउट गर्नु। जहिले पनि डाउट गर्नु। जहिले पनि डाउट गर्नु। जहिले पनि शङ्का गर्नु। किनभने परमेश्वरले चाहिँ नि अभिषेक चाहिँ कहाँ मात्र मौलाउने ठाउँ दिनुहुन्छ? Only in the church. Amen. सबैले भन्नु न आमेन। हालेलुया। Hallelujah. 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 When the day of Pentecost came, the revival start, but the prayer also start. The reverence for the word of God started. Amen. Amen. जब पनि जागृति आउँछ नि प्रार्थना सुरु हुन्छै हुन्छ। वचनको लागि आदर सुरु हुन्छै हुन्छ। Come on मण्डली। Amen. Hallelujah. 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 We are going to see the point number 3 now. हामी तेस्रो बुदालाई अब हेर्ने छौं। So the Pentecost, let's see. Pentecost birthed the spirit of generosity. पेन्टिकोसले उदारता अथवा दिने आत्मालाई जन्माएको छ। Amen. कतिजना रियन्दारा बसोन्दर मुखबाट क्या अन्य भाषा बोल्छ कि भेटीको डाला आउँदै गर्दै एकदेखि आउँदै आउँदैन। तर पेन्टिकोसको दिनको बादमा नि सबैभन्दा धेरै ट्रान्सफर्मेसन कहाँ आएको छ थाहा छ? उनीहरूको दियाईमा। उनीहरूको दियाईमा आएको छ। आमेन। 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 Amen. Yeah. Can you read with me Acts 2 verse 44 and 45? हामी प्रेरित 2 अध्यायको 44 र 45 लाई हामी पढ्ने छौं। Amen. हामी कतिजनाले गाउँछ पेन्टिकोसको दिनसम्म आत्मा बगेको छ। आत्मा बगेको मात्रै मन पराउँछ कि हात चाहिँ नहलियोस् नहलियोस्, हात चाहिँ हल्लिनै हुँदैन, हात चाहिँ हल्लिनै हुँदैन, ब्याङ्कको पैसा हल्लिनै हुँदैन। तर पेन्टिकोसको दिनको सबैभन्दा राम्रो पक्ष के हो थाहा छ? What is the greatest transformation? Stingy start become a generous guy.
लोभी मान्छे चाहिँ उदार चित्तले दिने व्यक्ति भएको छ पेन्टिकोसको दिनपछि। Amen. Can we read Acts 2 verse 44 to 45? प्रेरित 2 अध्यायको 44 र 45। Now all who believe were together and had all thing in common. भनेपछि नि यो तेरो त्यो मेरो त्यो तेरो त्यो त्यो मेरो भन्ने नि त्यो कल्चर नै चर्चबाट रिमुभ भएको छ। Amen. And they sold their possession and the good and divided them among all as anyone had needed. विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। पेन्टिकोस्टको रिभाइभलले नि उनीहरूको गोजीलाई पनि हल्लायो। Holy Spirit will not only give you ability to pray in tongues, but the Holy Spirit will give you ability to give. पवित्र आत्माले तपाईँ र मलाई अन्य भाषामा बोल्ने मात्रै बनाउँदैन, तर तपाईँ र मलाई पवित्र आत्माले दिने व्यक्ति पनि बनाउँदछ। So you might have a gift of the Spirit, तपाईमा आत्माको फल हुन सक्छ, gift of the Spirit, वरदान, वरदान हुन सक्छ, but you need to have a fruit of the Spirit also. तर आत्माको पनि फल हुनु पर्दछ तपाईमा। See, fruit is a visible. यो फल चाहिँ देखिने कुरो हो। So if your hand is not moving for the dalo, well, we are collecting offering. That means you have a gift, but you don't have the fruit. यो भेटीको डाला आउँदाखेरि तपाईले दिन सक्नु भएको छैन भने तपाईमा त्यो फल नै छैन। So रमेश आयो अस्ति मसँग कहाँ गएको थियो, मलाई एयरपोर्ट झार्नु गएको थियो, अनि उसले सोध्यो मलाई, पास्टर बाबु मैले कति दिएको रहेछु यो 2025 मा भने, अनि उसलाई भने मैले बाबु 10,000 हो कि 11,000 हो भनेको थिएँ। ओहो हो र, म यो 2026 मा त डबल गर्नु पर्यो भने। हाम्रो कतिजना चाहिँ कस्तो हुन्छ, रियान्दारा भाषोन्दोरो मान्दै अन्य भाषामा चाहिँ बोल्छ कि 1000 को त कुरै छैन, अहिले पनि एक एकमै हल्लिरहेको छ। तर यहाँ तपाईँले याद गर्नुहोस् न, के देख्दै हुनुहुन्छ, उनीहरू चाहिँ अन्य भाषामा पनि बोल्दैछ, अगमाडे पनि गर्दैछ, सेवकाई पनि गर्दैछ। बाइबलले के भनेको छ, एभ्रिथिङ वाज कमन। उनीहरूले के गर्दैछ, एभ्रिथिङ दे ब्रट टु द हाउस अफ गॉड। सबै कुरो उनीहरूको साझा थियो, सबै उनीहरूमा भएको जति परमेश्वरको चरणमा The ल्याएको छ। power of the Pentecost broke the spirit of stinginess. अब त्यो पेन्टिकोसको जागृतिले चाहिँ लोभको आत्मालाई तोडेको छ। Hallelujah. जागृतिले नि जहिले पनि लोभको आत्मालाई मण्डलीमा तोड्छ। आमेन। त्यही भएर कतिजनाले जागृतिको लागि प्रार्थनै गर्दैन, किनभने त्यो जागृतिले जहिले उसलाई हल्लाउँछ। हात मात्रै होइन, गोजी पनि हल्लिन थाल्छ, सबै हल्लिन थाल्छ। कस्तो कस्तो कन्जुसाइ चाहिँ आएको थियो होला त्यो पेन्टिकोसको दिनमा, तर सबैले पवित्र आत्मा पाए कि रियान्दारा बसोन्दो रोमान्दे भन्दै यता गोजी हेर्दैछ, यता गोजी हेर्दैछ, घरको धनी पूजा हेर्दैछ, घरको डिट हेर्दैछ, ब्याङ्क ब्यालेन्स हेर्दैछ, सबै ल्याएर कहाँ दिँदैछ, मण्डलीमा दिँदैछ। आजको पवित्र आत्माले पाएको मान्छेको त हरकत हेर्दा उल्टा उल्टा लाग्छ मलाई, बाइबलमै नपाएको हरकत। क्या अन्य भाषामा क्या अगमबाणी गरिरहेको हुन्छ, क्या सपना दर्शन देख्ने मान्छे, तर भेटी गरे कहिले दर्शनको नाम हुँदैन। अनि म चाहिँ भन्नु किन लजाउँदिनँ, किन शर्माउँदिनँ, किन गाह्रो पर्दैन भने नि, दिनको लागि चाहिँ हामी कहिले पनि कम्प्रोमाइज गर्दैन। हाम्रो घरमा चाहिँ कहिले पनि वी नेभर कम्प्रोमाइज अन गिभिङ। आमेन आमेन। मलाई पुलपिटमा मात्रै इम्पावर, God will not only give me ability to preach from the pulpit, He will give me ability to give also. परमेश्वरले मलाई प्रचार गर्नको निम्ति मात्रै होइन तर दिनको निम्ति पनि उहाँले मलाई क्षमता दिनुहुन्छ। आमेन आमेन। सबैले भन्नु न आमेन। हालेलुया। I will give you one more scripture. म अझै एउटा पदलाई यहाँ चलाउन चाहन्छु। Acts 4 verses 32 to 35. प्रेरित 4 अध्यायको 32 देखि 35 सम्म। Now the multitude of those who believed were one heart and one soul. Neither did anyone say that anything to possess was his own, but they had all things in common. And great power, the apostles gave a witness to the resurrection of the Lord, and grace was upon them. यो पदले मलाई अचम्म लागेको, जुन मण्डलीमा पनि एकता हुँदो रहेछ र जुन मण्डलीले पनि प्रभुलाई दिँदो रहेछ नि, स्पेशल ग्रेस हुँदो रहेछ त्यहाँ। आमेन। ती प्रेरितहरूले बडो शक्ति साथ प्रभु यीशुको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। सबैले भन्नु त ठुलो भन्नुहोस् त। ग्रेट। कमन मण्डली ठुलो भन्नुहोस् त। ग्रेट।
एक भएको मण्डली र नि दिने मण्डलीमा नि परमेश्वरले एउटा अनुग्रह दिँदछ। तपाईँले याद गर्नुभयो भने नि जागृति नभएको चर्चमा नि दिने भन्ने कुरोलाई चाहिँ नि जहिले पनि उनीहरूले सङ्घर्ष गर्छ, जहिले पनि सङ्घर्ष गर्छ प्रिय। तर जागृति भएको मण्डलीले चाहिँ नि दिने कुरोलाई कहिले पनि सङ्घर्ष गर्दैन। दे ब्रिङ एभ्रिथिङ टु गड। उनीहरूमा भएको सबै कुरो परमेश्वरको चरणमा ल्याउँछ। Amen. And 34 says, nor was there anyone among them who lacked. कसैलाई पनि खाँचो थिएन, for all who were possessor of the land. जग्गा जमिन भएको व्यक्तिले they sold them and brought and proceed to the things that were sold and laid them into the apostles' feet, and they distributed to each as everyone had needed. तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिनकै घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। हामी सबैलाई पेन्टिको we all need the anointing of the Holy Spirit, हामी right? सबैजनालाई Like the day of Pentecost, right? पेन्टिकोसको दिनको अभिषेक चाहिएको छ, त्यो दिन मनपर्छ। अब यो पनि हो नि, पेन्टिकोसको दिनसम्म म दिनेछु। भाइ कम्पोज गर्न थालौँ है। आमेन। लङ्गडो हिँड्ने जा, गोजीमा भएको पैसा चाहिँ हल्लिएको छैन, लङ्गडै मात्रै हिँड्नु। कस्तो खालको हिँड्नु, गोजी चाहिँ हल्लिँदै नहल्लिने। तपाईँले यसपालिको त्यो ट्याक्स रिसिटमा नि कति गिभिङ स्टेटमेन्टमा नि गएको 24 भन्दा कम्ती दिनुभएको छ भने नि सोध्न थाल्नु आफैलाई, मैले गएको वर्षभन्दा कम्ती दिएको रहेछ कि भनेर म यस्तो हेरेको कि यस्तो हेरेको मेरो नाममा त कम्ती देख्छु। अनि फेरि उता कौशिलाको गएको अनि मात्रै चित्त बुझ्यो, दुईजनाले मिलेर राम्रै दिएछौँ, मजाले प्रभुलाई दिएछौँ। आमेन। सन्तोक हुनु पर्यो नि। पेन्टिकोसको दिनसम्म आत्मा बगेको छ, नाच्नु पनि क्या मजाले नाच, तर भित्रको पैसाले नि कस्तोलाई रिक्वेस्ट गरिरहेको छ, भेटीमा हाल्न, भेटीमा हाल्न, भेटीमा हाल्न, भेटीमा हाल्न भनिरहेको छ। भित्र यसरी यो 1 हो कि यो 5 हो कि यो 10 हो कि यो 20 हो कि। अब यो 1-2-5 अमेरिका आएर पनि अब यो 1-2 रुपियाँमा नि अर्डिन। अब कसै पास्टर बाबु हाम्रो खाँचो तपाईँलाई थाहा छ र, हरेक खाँचो चाहिँ नि छरेर मात्रै पुग्छ है। आमेन। Holy Spirit will not only give you ability to speak in tongues, but He will give you ability to be a crazy giver also. पवित्र आत्माले तपाईँ र मलाई अन्य भाषामा बोल्ने क्षमता मात्र होइन तर उग्र रूपमा दिने व्यक्ति पनि बनाउँदछ। Amen. So remember this one. यो कुरो याद गर्नुहोस्, When we give, जब हामी दिन्छौँ we reflect and inherit the character of God. हामी चाहिँ परमेश्वरको चरित्रलाई धारण गर्छौँ अनि चरित्रलाई झल्काइरहेको हुन्छौँ। Amen. So when we give, it reflects the DNA of God, the nature of God. DNA आचरणमा हामी हिँड्दैछौँ। आमेन। जब पनि हामी नि यसरी दिन आउँछौँ नि, म दिन आउँदै गर्दा प्रभु तपाईँको चरित्रले भरिँदैछु, म तपाईँको डिएनएले भरिँदैछु। आमेन। आमेन। अझै इनफ्याक्ट म तपाईँलाई के भन्नु थाहा छ, डिएनए मात्रै होइन, पेन्टिकसको रिभाइभलको नि छाया चाहिँ हामीमा पनि आउँदो रहेछ। आमेन। When we give, we acquire and inherit the DNA and the very nature of God. हामीले दिँदै गर्दाखेरि परमेश्वरको चरित्र र उहाँको डिएनए को धारण गरिरहेको हुन्छौँ। Because there is a one man of God, I really like his preaching. His name is Mark Hankin. एउटा मार्क ह्यान्किन भन्ने व्यक्तिको प्रचार मलाई अति नै मनपर्छ। सबैलाई दाउद जस्तो नाच्नु मन लाग्छ अरे, सबैलाई दाउदले जस्तो लडाइँ गर्नु मन लाग्छ अरे, सबैलाई दाउदले जस्तो गाउन मन पर्छ अरे, तर कसैलाई दाउदले जस्तो दिनु मन पर्दैन अरे। He said that many want to sing like David and dance like David, but only few who are willing to give like David. किनभने तपाईँले नि दाउदले दिएको चाहिँ हेर्नु भयो भने नि आजको इन्फ्लेसनमा चाहिँ मैले हिजोस्ति मात्रै रिसर्च गर्दै थिएँ, उसको गिभिङ चाहिँ नि मन्दिरको लागि $30 to $45 बिलियन बराबरको दिएको रहेछ। द्याट मच। हामी सबैलाई आत्मा बगेको छ। अर्को के अरे गाना,
दाउदको जस्तै नाच्ने छौ जब प्रभुको आत्मा सबैले गाउँछ जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद दिने चाहिँ खोइ जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दिने खोइ Where is the giving? You want to dance like David? You want to fight like David? You want to sing like David? But you need to start praying like this. Give me the ability to give like David. तपाईँ दाउद जस्तै गाउन चाहनुहुन्छ नाच्न चाहनुहुन्छ लडाइँ गर्न चाहनुहुन्छ अब यो पनि प्रार्थना गर्नुहोस् कि दाउदले जस्तै दिने क्षमता मलाई दिनुहोस् Because when we don't put the house of God on top of everything, it will come with the cost. जब चाहिँ हामीले परमेश्वरको भवनलाई चाहिँ सबैभन्दा माथि स्तरमा राख्दैनौँ नि अरू कुरा राख्छौँ भने त्यहाँनिर चुकाउनु पर्ने मूल्य हुन्छ Because there is a one verse in the book of Haggai. हगाईमा एउटा पद छ So the group of people, they came from the Babylon captivity, they returned to the Jerusalem and they start building their own house, neglecting the house of God. बेबिलोनको मान्छेहरू चाहिँ दासत्वबाट उनीहरू आएर चाहिँ परमेश्वरको भवनलाई व्यवस्था गरेर आफ्नै निम्ति उनीहरूले घर बनाएको छ And the Bible says through Haggai, God spoke a prophetic word. अनि बाइबलले भन्छ कि हगाईद्वारा एउटा अगमबाडीको वचन ती मानिसहरूको निम्ति बोलिएको छ So I want to read it out for you. म तपाईँहरू सबैजनाको निम्ति You have पढिदिन्छु sown, the Haggai 1 verse 6. हगाईको छ You have sown much, bring little. तिमीले धेरै छर्यौ तर कट्नी चाहिँ कति गर्यौ अरे थोरै पढौँ सबैले पढौँ त तिमीहरूले छर्न त के गर्यौ अरे धेरै छरेका You have sown so much, but in return you got little. थोरै मात्र थोरै मात्र छर्न चाहिँ कति अरे धेरै But in छरेका छ return they harvest very little. तर थोरै मात्र कट्नी गरेको छ And the Bible says you do not have enough. You drink, but you are not filled with the drink. Bible You यसरी clothe भन्छ yourself, but no one is warm. And he who earn the wages to put into the bag with the holes. तिमीहरू खाना त खान्छौ तर अगाउँदैनौ तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन तिमीहरू लुगा त लाउँछौ तर न्यानो हुँदैनौ तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पुवाल परेको थैलीमा राख्छौ And why this is happening? अब यो किन घटिरहेको छ Because they neglect the house of God and they start building their own house. किनभने उनीहरूले चाहिँ परमेश्वरको भवनको व्यवस्था गरेर आफ्नै निम्ति मात्रै घरहरू बनाइरहेको छ जब पनि तपाईँकोमा पहिलो चेक आउँछ जब पनि तपाईँकोमा चेक आउँछ नि तपाईँको माइन्डमा चाहिँ परमेश्वरको घर अगाडि हुनुपर्छ आमेन कतिजनाले भन्छ मेरो त बुढाले दिनु मान्दैन मेरो त बुढीले दिनु मान्दैन फेरि भ्याकेसनको लागिलाई चाहिँ नि आम्मामा म बुढी नै मिलेर जान्छ हजारौँ खर्च गर्छ अहिले हेर्नुहोस् त तपाईँले ब्याङ्कमा हेर्नुभयो भने टिकटकबाट तपाईँले कति सामान अर्डर गर्यो मैले कति अर्डर गरेँ सबै फ्याले लु यो टिकटक त धोकेबाज रहेछ है हालेलुया यो बाइबलले के भन्छ पिउनु त पिउँदैछौ तर बाइबलले के भनेको छ साह्रो नेपालीको त कस्तो मजाको छ है तिर्खाइ मेटिँदैन पिएछ your drinking is not quenching your thirst and so you eating अगाउँदैन तपाईँलाई म भनौँ जब पनि परमेश्वरको घरभन्दा ज्यादा हुन्छ नि तपाईँ जति नै खानुहोस् कि पेट चाहिँ लाग्छ तर अगाएको जस्तो हुँदैन पानी चाहिँ पिएर टोइलेट गएकै छ तर तिर्खै मेटिँदैन त्यो त मैले भनेको होइन फेरि बाइबलले भनेको अनि बाइबलले के भनेको छ यहाँ पढौँ त हामी लास्टमा He who earned the wages तर कहाँ राख्दैछ अरे he put into the big bag with the के अरे यहाँ त ल्याएर त नि के गर्दैछ उसले के भन्दैछ मैले त दशम दिइनँ मैले त ल्याएर हालेँ मैले त अगौटे फल दिइनँ मैले त हालेँ मैले त प्रभुको राज्यमा माग गरेको कुरोहरू दिइनँ अनि मैले लिएर हालेँ प्रभुलाई आदर गरिनँ अनि बाइबलले के भनेको छ यहाँ यो storing in the bag which has a hole. बाइबलले भन्दछ तिमीले पुवाल परेको थैलीमा सञ्चय गर्दैछौ If that is true for the Jewish people,
यदि त्यो यहुदीहरूको लागि त्यो कुरो सत्य हो भने and it's true for us also. त्यो हाम्रो लागि पनि सत्य हो। यस कारणले गर्दा परमेश्वरको भवन र परमेश्वरको काम भन्दा नि ज्यादा आफ्नो खाँचोलाई माथि नराख्नु। पुग्दैन कति गरेर पनि पुग्दैन प्रिय। When the house of God is neglected, effort increases, but the result always decreases. Hallelujah. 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 कोकोलाई पेन्टिकोस्टको दिनको जस्तो रिभाइभल हेर्न मन छ। हामी सबैलाई मन छ। आत्मा मण्डरा था, पवित्र आत्मा मण्डरा था, पेन्टिकोस्टको दिनसम्म आत्मा मण्डरा था, गुङ्गे बोल्ते हे। प्रभुजी माथिबाट भन्दैछ, त्यही गोजी त हल्लिएको छैन, गोजी त हल्लिएको छैन, के को गुङ्गे बोल्दै थिए? सबै छाने, तर पेन्टिकोस्टले ल्याएको रियल रिभाइभल, दिने रिभाइभल हो। आमेन। अनि म तपाईँलाई भन्छु, हाम्रो अगुवाहरूमा केही प्रब्लम छैन दिनेकोमा। धेरैवटा चर्चमा जान्छ कि त्यहाँको मेन पास्टरले नि गुनासो के हो थाहा छ? हाम्रो कतिजना अगुवाले भेटी नै दिँदैन, दशवांश नै दिँदैन, दशवांशै दिँदैन। अनि म भन्छु जो लोभी चर्च छ उनीहरूले मलाई बोलाउनु। एकताल 20 पटक वचन प्रचार गरेर आउँछु, अर्को पालि बोलाएन पनि ठिकै छ। किन मैले दिने बारेमा प्रचार गर्दा त तपाईँको गोजी हल्लाएको होइन नि त। तपाईँलाई परमेश्वरको वचन मान्नका लागि म उत्साह गर्दैछु। ताली बजाएर परमेश्वरलाई धन्यवाद। आमेन। How many you need the revival like a day of a Pentecost? पेन्टिकोस्टको दिनको जस्तो जागृति त तपाईहरु कतिजनालाई चाहिएको छ? It will not give you ability to pray in tongues only, it will give you ability. The revival will transform you to become a generous giver. तपाईलाई अन्य भाषामा बोल्ने मात्र क्षमता दिँदैन, तर उदारसँगले दिने व्यक्तिमा परिवर्तन गर्छ। म तपाईलाई एउटा कडा कुरा भन्छु, यो मण्डलीको खाँचो र यो मण्डलीको नि खाँचो चाहिँ नि अरू व्यक्तिले दिएकोले पुरा गर्ने स्टेजमा पुग्यो भने नि वी आर नट हेल्दी चर्च। यही मण्डलीकोले दिएर उब्रिएर अरूलाई ब्लेस गर्ने ठाउँसम्म हामी मण्डली पुग्न पर्छ। आमेन। बाइबलले के भनेको छ? They sold everything. बाइबलले भन्छ उनीहरूले सबै कुरो बेच्यो। And they bring the bag of money and all the wealth and they put it into the apostle feet. Oh, pastor, लगिदिनुहोस् न, लगिदिनु। यस्तो छ अहिले? यस्तो मण्डली छ? कतिजनाले त यो मेरो सम्पत्तिलाई डालो त यसपालि मेरोमा आउँदै नआओस्, यता घुम्दाखेरि चाहिँ उता घुमोस् ल। अब त्यस्तोले चाहिँ फेरि अन्य भाषामा बोलेर नि, म अन्य भाषाको विरोधी होइन, हामी घनघोर प्रार्थना गर्छ, तर अन्य भाषा बोल्ने मान्छेले दिनु पनि पर्यो नि त घनघोर। आमेन। परमेश्वरले नि बोल्नुको लागि मात्र अनुग्रह दिनुहुन्न, दिनुको लागि पनि अनुग्रह दिनुहुन्छ। हालेलुया, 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 हालेलुया। आमेन, आमेन। दाउद जस्तै नाच्ने, दाउद जस्तै दिने। पेन्टिकोस्टको दिन जस्तो रिभाइभल, इफ यु वान्ट द पेन्टिकोस्ट रिभाइभल, द्याट मिन्स प्रे लाइक दिस, आई वान्ट टु गिभ लाइक अ पेन्टिकोस्ट रिभाइभल। पेन्टिकोस्टको जागृति तपाईँलाई चाहिएको छ, चाहना गर्नुहुन्छ भने यो पनि प्रार्थना गर्नुहोस् कि पेन्टिकोस्टको दिन पछाडि जस्तै म पनि दिन सकौँ। एउटा ठाउँमा, यो चाहिँ बेलडाङ्गीमा घटेको, टिममै भएन है, बेलडाङ्गीमा घटेको घटना। अब त्यो 1 2 3 नभनिराखौँ, तपाईँहरूलाई पेज पर्छ। यस्तो डाली लिएर गएको अरे कि एउटा जग्गाबाट त अड्दैन अरे, त डाली त जाँदैन र अरू ठाउँमा। बुढी बोजूले त नि 20 रुपियाँ हालेर गनेर निकाल्दै रहेछन्। 10 11 12 15 18 19 निकालेर 20 को नोट हाल्दै रहेछन्। सबैले मसँग भन्छ चर्च चाहिँ खुजरा साट्ने सेन्टर होइन। कतिजना विश्वासी $20 हाल्नुपर्छ भनेर उहीँ 7-11 निस्किएर एउटा सेल्सियस किनेर एउटा रेड बुल किनेर आउँछ। त्यस्तो पनि हुन्छ लु चर्चमा।
यहाँ त घर जग्गा जमिन बेचेर राखिदिएको छ आमेन उनीहरूले त के भन्दैछ प्रेरितहरूको पाउमा ल्याएर नि राखिदिनुहोस् न हौ राखिदिनुहोस् न यो सेवकाईको लागि चलाउनुहोस् न अन्य भाषामा पनि घनघोर बोल्ने अरे अनि त्यहाँदेखि लोभी न लोभी भएर नि त्यो त इम्ब्यालेन्स हो द्याट काइन्ड अफ रिभाइभल इज इम्ब्यालेन्स त्यस्तो खालको जागृति चाहिँ असन्तुलित हो द्याट्स वाइ वाट ह्यापन मोस्ट आफ्टर द पेन्टिकोस्ट त्यही भएर पेन्टिकोस्ट पछि सबैभन्दा धेरै मात्रामा के बढेको छ द एक्सट्रिम गिभर इन्क्रिजेस इन द चर्च उनीहरू चाहिँ मण्डलीमा चाहिँ उग्र रूपमा दिने व्यक्तिहरू बढेर गएको छ आमेन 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 हालेलुया मलाई धेरै खुसी लाग्यो यसपालिको हाम्रो फास्टिङको भेटी नि 4000 काटेछ न 2000मा अड्किरहेको थियो हाम्रो 4000 काटेछ अनि हामीलाई नि दिनको लागि कतिजनाले के भन्छ भने नि अझै पनि मण्डलीमा दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् यो त दशवांश र भेटीको अगौटे फलको फास्टिङको भेटीको कुरा गरेको होइन यो त दानको कुरा गरेको इज टकिङ अबाउट द आर्म्स when you give to the poor let what your right hand is doing let not your left hand knows about it it's talking about the alms when we give to the poor तपाईले मलाई अहिले त त्यस्तो गर्नु भएको छैन पास्टरको घरमा आउँदाखेरि केही न केही ल्याउनुहुन्छ चिकन ल्याउनुहुन्छ अहिले त्यति खानु छोडेको छु के अरे उयो के अरे खसी चाहिँ बनिहालेको नि चिकन ल्याउनु हुँदछ तर तपाईँले आज चाहिँ पास्टरलाई हामीले चिकन लग्यो भने फेसबुकमा हाल्नु भएको छ त्यो त अनादर भयो नि होइन र यीशुले एक्ज्याक्टली त्यही भन्नुभएको लगेर लगाइदिएको छ एउटा स्वेटर एडभर्टाइज गरेको छ $1000 को यीशुले एक्ज्याक्टली यो भन्नु खोज्दै हुनुहुन्छ यहाँ तिमीले देब्रेले दिएको दाहिनेले थाहा नपाओस् आमेन तर दशवाङ दिएको चाहिँ नि रुँदै छर्नेले भन्यो अब रुनु पनि मान्छे कुनामा गएर रुन्छ लु भन्नुहोस् त अनि हाँस्दै गर्दाखेरि पनि कुनामा गएर हाँस्छ र हाँस्दै कट्नी गर्नेछ आमेन अझै मभन्दा आँटिलो त यीशु पो हो त सबैभन्दा कसरी भन्नुहोस् त भेटी हालिरहेको थियो कि सबैले यीशु त छेउमा बसेर नि कोले कति हाल्छ भनेर यसरी हेर्नुभयो मेरोमा आँट आउँछ लु भन्नुहोस् त आँटै आउँदैन बिङ अ पास्टर आई डोन्ट हेभ द्याट एबिलिटी But Jesus was so courageous that he looked into the dala. How much Meena is putting, how much Raj is putting, how much Sanjita is putting, how much they bring in the offering. And Jesus said, oh, this widow brought more than other people. Amen? आँट आउँछ लु भन्नुहोस् त तर यीशु त नि यहाँ बसेर नि कोले कति हाल्दो रहेछ हेरौँ हाम्रोमा आँटै आउँदैन त्यस्तो कसैले ₹1 हाल्नु अब आँट्यो भने त ₹1 निकाल्यो आँट्यो भने त यतै हेरिरहेको हुन्छ यतै हेरिरहेको हुन्छ आँटै आउँदैन हाम्रोमा त्यसरी तर यीशुलाई कस्तो आँटो रहेछ हालेलुया यीशु जस्तो हुने अनि यीशु जस्तो नदिने कस्तो यो त अपाडै भयो त मैले अस्ति उहाँ भन्दै थिएँ नि यो त नि असौदो भयो अन्य भाषामा बोल्न चाहने अनि दिनु चाहिँ पेन्टिकोसको जस्तो नदिने चाहिँ नि असौदो भयो सबैले त कसरी भन्नुहोस् त एउटा बेहुलीले सुत्ने नि म्याक्सी लगाएर आउँदाखेरि हुन्छ कस्तो असौदो देख्छ होइन ल लेट्स वेलकम टु द ब्राइड भन्दा त म्याक्सी लगाएर आइरहेको छ कस्तो असौदो एक्ज्याक्टली त्यस्तै हो यो फेरि भनेको मैले यो भन्नु खोजेको होइन है फेरि अन्य भाषामा प्रार्थना गर्नेले चाहिँ लोभी नै हुन्छ भनेको होइन यदि तपाईँ र म चाहिँ परमेश्वरको वचनले नि सुधारिएको व्यक्ति भएन भने नि परमेश्वरको वचनको प्याटर्नमा हामी कहिले पनि जाँदैनौँ वी विल सी पोइन्ट नम्बर 4 यु विल फाइन्ड one pattern in the book of Acts तपाईले प्रेरितको पुस्तकमा हेर्नु भने एउटा ढाँचालाई तपाईले पाउनुहुन्छ inside the church मण्डली भित्र there were no spectator कोही पनि दर्शक थिएनन् all participate in one way or other way सबै कुरोहरू एक तर्फबाट अथवा अर्को तर्फबाट उनीहरू कतै न कतैबाट सहभागी भइरहेको थिए amen amen सबैले भन्नु न amen shall we read to the book of Acts chapter number 2 verse 7 हामी प्रेरित 2 अध्यायको 17 लाई हामी हेर्ने छौं This shall come to pass in the last days says the Lord that I'll pour out my spirit on all flesh your sons and your daughters shall prophesy your young men shall see the vision
and your old man shall see the dream. They shall dream the dreams. आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ म सबै मानिसहरूमाथि मेरो हातमा खनाइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। सबैले भन्छ 3 generation भन्नुस् त। Everybody say three generation, 3 पुस्ता। सबैले भन्छ 3 generation. 3 पुस्ता। Your sons and daughter, तपाईको छोराछोरीहरू, youth जवानहरू and the old people. अनि बुढापाकाहरू। तपाईहरु सबैलाई एसएसआई दिएकोहरुलाई पनि परमेश्वरले मिनिस्ट्री दिनु भएको छ यहाँ। 12 घण्टा त छोडिदिनु, 24 घण्टा केयर भएकोहरुलाई पनि परमेश्वरले सेवकाई दिनु भएको छ। म त सक्दिन भन्नेलाई पनि सेवकाई दिनु भएको छ प्रभुले। बाइबलले के भन्छ, सुती भए पनि सपना देखा अरे। आमेन। They shall see the dream. बाइबल भन्दछ उनीहरूले सपनादर्शी हुनेछन्। Amen. That means when the church has a revival of real, pure, true revival like a day of a Pentecost, that means the church will function into the multi-generational church. हामीले यो एउटा मण्डलीमा चाहिँ साँचो खालको पेन्टिकोस्टको दिनको जागृति छ भने चाहिँ त्यो चाहिँ 3 पुस्तामा उनीहरू सञ्चालन गर्दछ। You guys are not only designed for the roadblock, okay? They only know what is the roadblocks. You guys are not designed for only the video game. Bible says you will start prophesying. You will start bringing the revelation of God and speaking to people. हाम्रो नानीहरु चाहिँ भिडियो गेम खेल्न, रोबलक्स खेल्न मात्रै होइन तर दर्शनहरू देख्नको निम्ति अगमबानी बोल्नको That निम्ति। means when Acts 2:17 says, I'll pour out my spirit and your sons and daughters, the youth and the budapaka will start serving in the house of the Lord. That means there is no room for any excuse. यहाँनिर प्रेरित 2:17 मा नानीहरूले, जवानहरूले, बुढापाकाले सेवाकाई गर्छ भन्दै गर्दाखेरि कुनै पनि बहाना यहाँनिर लागेको छैन। See the body part. हाम्रो शरीरको अङ्गहरूलाई हेर्नुहोस्। आँखाले कहिले बहाना गरेको थाहा छ तपाईलाई? Have you ever seen the eyes ever made excuses? Oh, I don't have a desire today. I don't want to see. के तपाईले कहिले देख्नु भएको छ आँखाले ओ आज त मेरो मनै छैन, म आज केही पनि कुरा हेर्दिन भन्ने देखेको But देख्नु भएको छ? collectively they are functioning and working. तर उनीहरू एकसाथ चाहिँ सारा शरीरको कार्य गरिरहेको हुन्छ। Hallelujah. And some people they said, I don't have a title to serve the Lord. कोही मानिसहरूले मेरोमा कुनै पनि पद या ओदा छैन सेवाकाई But you can still serve the Lord without title and the position in the तर कुनै church. पनि ओदा र पद बिना पनि तपाईँ मण्डलीमा जुन ठाउँमा If you read the book of Acts, almost all people, they were not spectators. They were participating one way or another way in the ministry, in the church. हामीले प्रेरितको पुस्तकमा हेर्यो भने उनीहरू कोही पनि दर्शक थिएन तर कतै न कतैबाट मण्डलीमा प्रेरितहरूले सेवाकाई पुर्याइरहेका थिए। They don't have a title. उनीहरूकोमा ओदा छैन, They don't have a position. उनीहरूकोमा पद छैन। If you see in the Bible, one of the conflictless church in entire Bible is the book of Acts. हामीले हेर्यो भने कुनै पनि द्वन्द अथवा झगडा नभएको पुस्तकहरू अथवा मण्डलीमा यो Because they are प्रेरितको not मण्डली running हो, after the title. किनभने उनीहरू ओदाको पछाडि कुदेको But छैन yet they were active in the ministry. तरै पनि उनीहरू सेवाकाईमा सक्रिय थिए। Amen. Look the example for the Stephen. हामीले स्टेफनसको उदाहरणलाई हेर्यौँ भने He was anointed and he was ordained. He was appointed to serve the table. ऊ स्टेफनस चाहिँ टेबलमा सेवाकाई पुर्याउनको निम्ति ऊ चाहिँ अभिषेक त ज्ञान र बुद्धिले भरपूर त्यो थियो। 7 जनालाई प्रेरित 6 अध्यायमा जहाँ चुनिएको छ नि 7 जना चाहिँ नि एक्चुअलमा they were deacon in the church. Deacon means they need to serve in the table. तर अहिलेको डिकन एकजनाले मलाई भनेको अहिलेको डिकनले त नि पास्टरको टुप्पीमा समातेर रौँ बनाउँछ अरे, किनभने पैसाको झोलाइ उनीहरुकोमा हुन्छ। झोलाइ उनीहरुकोमा हुन्छ। तर in fact in the Bible they were serving in the table. They were serving the old widows. हामीले डिकनहरूले गर्ने काम हेर्यो भने बाइबलमा उनीहरूले विधवाहरूलाई सेवा पुर्याइरहेको छ, टेबलमा उनीहरूले खानाको काममा सहयोग पुर्याइरहेको छ Without title. कुनै पनि ओदा बिना। You does not have a title, but yes, Bible says they will see the vision.
यिनीहरू जवानहरूको कुनै पनि ओदा या पद थिएन र पनि बाइबल भन्छ कि उनीहरूले दर्शन देख्नेछ The old people, they don't have a title, but Bible promised that they will see the vision. बुढापाकाहरूको कुनै पनि पद या ओदा नहुँदा पनि बाइबलले भन्छ उनीहरू सपनादर्शी हुनेछन् Our children, they don't have a title, but yet Bible promised that they will prophesy. हाम्रो नानीहरूको कुनै पनि पद या ओदा छैन र पनि बाइबलले भन्दछ कि उनीहरूले अगमबाणी बोल्नेछन् That's why, if you look at the body part, if you look into your body part, there is eyes, there is a nose, there is a kidney, there is a liver, there is an intestine. Every part is working for the body. तपाईँले आफ्नो शरीरको अङ्गलाई हेऱ्यो भने त्यहाँनिर आँखा छ कान छ नाक छ मुटु छ सबैले आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो काम गरेर सेवा शरीरलाई सेवा पुर्याइरहेको छ आजसम्म मैले किडनीले नि भित्रबाट कराएर ओए विनय मलाई टाइटल दिएको खोइ भनेकै छैन हार्टले नि अब मेरो प्रमोसन हुनुपर्छ भनेकै छैन हार्ट अहिले पनि नि जन्मिँदाखेरि जस्तो ब्लड पम्प गर्थे नि स्टिल माई हार्ट इज पम्पिङ द ब्लड परमेश्वरले जहाँ राख्नु भएको छ हि इज सर्भिङ हार्ट इज सर्भिङ where God placed and he's still pumping the blood for my entire being. अब यो मुटुलाई चाहिँ परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ उले शरीरको रगतलाई पम्प गरेर सारा शरीरमा सेवा पुर्याइरहेको छ. Early church was a mission driven church, not the title driven church. हामीले सुरुवातको मण्डलीलाई हेर्यो भने उनीहरु चाहिँ प्रचारले ठेलेको मण्डली थियो पदले होइन. A position focused church always breed the comparison. ओदालाई ध्यान दिने मण्डली चाहिँ जहिले पनि दाउँदो पन्न ल्याउँदछ भने जहिले पनि दाँच्छ प्रिय जहिले पनि दाँच्छ. म कोही बेला यहाँ तल उयसमा काम गरिरहेको बेलामा म पास्टर भएको कारणले गर्दा परमेश्वरको काम गर्नको लागिलाई कुनै कुरोले पनि रोकिनु हुँदैन. जहिले पनि चर्चमा नि टाइटलले सारो गभर्न गर्छ नि मलाई अचम्म लाग्ने कतिवटा चर्चमा जान्छु एकजना पास्टरलाई झुकिएर उसको नाम मात्र बोलाइदिएछ पास्टर भनेन रहेछ कि खदै नलाइकिन गयो अरे कार्यक्रमबाट फल्ना सो व्यक्तिलाई पास्टर नलगा त खदै लगाएन अरे. हाम्रो चर्चमा आउनु त खदै पाउँदैन अब. हालेलुया. टाइटल ड्रिभनले नि जहिले पनि कम्प्यारिजन ल्याउँछ चर्चमा. When there is a title driven church, there will always comparison. त्यही भएर चर्च चाहिँ टाइटल ड्रिभन होइन. म चाहिँ I am the body part, I need to contribute for the body. Amen. If eyes is in the body, that means eyes has to contribute for the body. If the liver, if the heart is there, that means it has to serve to the body by pumping the blood. यदि आँखा त्यहाँ छ भने आँखाले हेरेर शरीरलाई योगदान पुर्याउनु पर्छ. त्यहाँनिर मुटु छ भने मुटुले रगतलाई पम्प गरेर शरीरमा सारा शरीरमा सेवा पुर्याउनु पर्छ. पेन्टिकोस्टको दिनको बादमा नि मण्डलीमा सबैभन्दा राम्रो कुरा के भएको छ थाहा छ? Everybody played their role. Everybody. No one is exempt. कुनै व्यक्ति पनि नि म त यहाँ त बस्ने मात्रै हो कसैले रोकु न म त यहाँ त बस्ने मात्रै हो न होइन. So everybody involved in the ministry. सबै कुरो चाहिँ सबैजना चाहिँ मण्डलीको सेवाकाईमा संलग्न भएको छ. मण्डलीको जागृति कहिले सेलाएर जान्छ थाहा छ? जब हामी एकअर्कामा कम्पिट गर्न थाल्छौँ. प्रेरितमा कहिले पनि कम्पिटिसन छैन. त्यही भएर हामीले हाम्रो चर्चमा यहाँ आएर जो पनि प्रचार गर्नको लागि लाउँछ मोस्टली धेरै प्रचार कौशिला र म गर्छौँ. अनि समयमा लथर्क पास्टर अजित मनराज भाइले पनि कहिले कहिले गर्नुहुँदछ तर मोस्टली हामी गर्छौँ. तर यहाँ आएर हामी वी नेभर कम्पिट. किनभने नि चर्च चाहिँ नि पावरलेस हुनु छ भने नि यो जग्गामा आएर कम्पिटिसन गर्नुहोस् त्यो चर्चलाई नष्ट हुन केही कुरोले पनि रोक्दैन. इभन इन अ कोयर ग्रुप तपाईँहरू चाहिँ कम्पिटिसन चाहिँ गर्न थाल्नुभयो भने नि तपाईँले कहिले पनि यो चर्चमा सर्भ गर्नै सक्दैन. मान्छेलाई प्रभुको उपस्थितिमा लिएर जानै सक्दैन. किनभने बुक अफ एक्ट्समा चाहिँ नि कम्पिटिसनले चाहिँ नि जहिले पनि चर्चको रिभाइभललाई नि डिमिनिस गर्ने गर्छ. कम्पिटिसन किल्स द रिभाइभल बिकज द रिभाइभल थ्राइभ इन द युनिटी. आमेन.
Revival thrive in the unity. Hallelujah. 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 अब सुन्नुहोस् त, किडनीले नि कहिले मुटुसँग कम्पिटिसन गरेको छ? कहिले गरेको छ? तपाईँले हेभ यु एभर सिन किडनी यही हुन्छ नि, पछाडि हुन्छ? किडनी नेभर कम्पिट विथ हार्ट. किनभने नि किडनीले हार्टसँग कम्पिटिसन गर्यो भने नि, हार्टले काम गर्नु छोड्यो भने त किडनी जान्छ त, सक्यो त. आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ. कम्पिटिसनले अस्ताउने बनाउँछ. चर्चमा चाहिँ कम्पिटिसन हुनु हुँदैन. अनि चर्चमा के हुनु हुँदैन थाहा छ? अब याद गर्नुहोस्, अब यहाँ मनराज भाइले मलाई के गर्छ? आइ एम प्रिचिङ इन इङ्ग्लिस एन्ड हि इज ट्रान्सलेटिङ. हि इज नट कम्पिटिङ विथ मी, हि इज कम्प्लिटिङ विथ मी. हेर्नुहोस् है, मनराज भाइले मेरो लागि अनुवाद गर्दै हुनुहुन्छ. हामी प्रतिस्पर्धा गरिरहेका छैनौँ, हामी एकअर्काको परिपूरक हौँ. कोयर ग्रुप नि डल्लै एकअर्काको परिपूरक हो. शान्ता भाइ चाहिँ एक तरिकाले एउटा ट्युनमा चाहिँ फास्ट बिटमा गाएको छ. भरे के अरे अविशालले चाहिँ नि समालामा बजाइदियो भने त नि फाइटिङ त्यही नै सुरु हुन्छ. त्यही भएर एज अ टिम जब पनि हामी नि वेन वी कम्प्लिट वान एनदर, परमेश्वरले त्यो मण्डलीमा केही काम गर्नुहुन्छ. अनि प्रेरितको मण्डलीमा नि कम्पिटिसन काहीँ पनि छैन. सबैले त किन भन्नुहोस् त? किन त्यो मण्डलीमा जागृति थियो. आजको मण्डलीमा हेर्छु कि म, क्या हाम्रोमा छैन. छेउकालाई भन्नु न, कोट्याएर छैन. अब तपाईँ त्यही व्यक्ति हो भने चाहिँ फेरि आजैदेखि सुध्रिनुपर्छ फेरि. आमेन. कमान मण्डली. आमेन. हालेलुया. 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 Peter was preaching in the day of Pentecost. पेन्टिकोसको दिनमा चाहिँ पत्रुसले प्रचार गरिरहेको छ. अरू चेलाहरूले नि, ओए पत्रुस तँ यहाँ आइज बाठे भएको, हामी पनि होइन चेला, तँ मात्रै हिरो भएको भनेन. तर उनीहरू के गरे थाहा छ? हेर्नुहोस् है, Peter was preaching and 120 people stood in unity. पत्रुसले प्रचार गर्दै गर्दाखेरि 120 जना चाहिँ एकतामा त्यहाँ पत्रुससँगै खडा भएको छ. आमेन. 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 युनिटीले चाहिँ नि चर्चमा जहिले पनि नि बाँधेर राख्ने काम गर्छ. म यो जातको, म त्यो जातको, मलाई गुच्छी मनपर्छ, तँलाई त के भुटान मनपर्छ, अरू के छ, तँलाई भुटान मनपर्छ, मलाई सुँगुरको मासु मनपर्छ. यो खालको कम्पिटिसन चाहिँ मण्डलीमा आयो भने नि याद गर्नु, त्यो मण्डलीको दशा सुरु भयो. प्रेरितमा नि कम्पिटिसन छैन. सबैले भन्नुहुँदा इन द बुक अफ एक्ट्स देयर इज नो कम्पिटिसन. प्रेरितको पुस्तकमा त्यहाँ प्रतिस्पर्धा गर्ने कुरो छैन. आमेन. म यहाँ प्रचार गर्दैछु, मेरो प्रचारको शैली एउटा छ, कौशिलाको अर्को छ, एल्डर थर्काको अर्को छ, पास्टर अजितको अर्को छ, हाम्रो रमेशले प्रचार गर्यो भने अर्को छ उसको. तर यहाँ कोही पनि आएर नि आई वान्ट टु प्रिच मोर पावरफुल देन विनय भन्नु सुन्नुभएको छ? यहाँ त्यस्तोलाई त झ्याप समातेर फेरि सिटमै लगिहाल्छु नि म. चर्चलाई कम्पिटिसन होइन, एकअर्काको परिपूरक चाहिएको छ. आमेन. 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 किनभने नि युनिटीमा मात्रै अभिषेक मौलाउँछ. इन युनिटी अन्ली द एनोइन्टिङ फ्लोरिस. हालेलुया. हालेलुया. अन्तिममा म एउटा भनेर अन्त गर्न चाहन्छु. इन द बुक अफ एक्ट्स there were very strong structure in the book of Acts. हामीले प्रेरितको पुस्तकमा हेर्यौँ भने त्यहाँनिर अति नै शक्तिशाली संरचना, एउटा बनोटलाई हामी पाउँछौँ. संरचना भएन भने नि मण्डलीमा त्यो मण्डली भत्किन्छ. अनि पास्टरले मात्रै स्ट्रक्चर बनाउनु सक्दैन, लिडरले मात्रै होइन. त्यही भएर प्रेरितको मण्डलीको राम्रो कुरो चाहिँ के हो थाहा छ? एभ्रीबडी वाज नट ए स्पेक्टेटर, एभ्रीबडी पार्टिसिपेट एन्ड द्याट बिकम अ भेरी स्ट्रङ स्ट्रक्चर. प्रेरितको पुस्तकमा हेर्यौँ भने कोही पनि त्यहाँनिर दर्शक थिएन, तर सबैजना सहभागी हुँदै थिए अनि त्यसले चाहिँ राम्रो संरचना सुरु भएको छ. यो मान्छेको नाम प्रशान्त किशोर हो. को अरे? प्रशान्त तामाङ होइन है, प्रशान्त किशोर. अनि उसलाई के भन्छ थाहा छ? किङ और किङ मेकर. 2014 मोदीलाई जित्नुको लागि यही मान्छेको हात थियो भन्छ.
यस्तो स्ट्र्याटेजी बनाए कि मोदीले नि उसले डल्लै इन्डियालाई जितेर हि बिकेम अ प्राइम मिनिस्टर. तर सुन्नुहोस् ल, रिसेन्टली हि इलेक्टेड, he was competing in the election in Bihar, and out of like 300 seats, he never win one single seat. अब 300 वटा सिटमा एउटा पनि उसले जित्न सकेन त्यो बिहारको चुनावमा. तर त्यहाँ के भन्दै थियो भने नि उसको रिल्सको नम्बर, रिल्सको भ्यू, फेसबुकको भ्यू, युट्युबको भ्यूलाई देखेर चाहिँ उनीहरूले के भन्दै थियो, खर्लप्पै बिहार चाहिँ नि उनीहरूले जित्छ तर एउटै पनि जितेन. किन थाहा छ? अनि फाइनली कन्क्लुजन के आयो भने नि उनीहरूकोमा भ्यू थियो तर उनीहरूकोमा ग्राउन्ड स्ट्रक्चर थिएन अरे. उनीहरूकोमा ग्राउन्डमा कुनै पनि थिएन. यसको मतलब मैले यहाँ के भन्नु खोज्दैछु भने नि हामी सीमित लिडरहरू छौँ होला तर चर्चमा यस्तो बलियो स्ट्रक्चर चाहिँदछ नि. कोही बिरामी भयो भने नि प्रार्थना गर्ने मान्छे तपाईँ जान सक्नु हुन पर्दछ. कोही चर्च आएन भने नि तपाईँ गएर, यु डोन्ट ह्याभ टु वेट फर द पास्टर, यु डोन्ट ह्याभ टु वेट फर द लिडर ओन्ली. किनभने द्याट्स कल्ड द स्ट्रङ स्ट्रक्चर. तपाईले एउटा त्यो स्ट्रङ स्ट्रक्चर. आमेन. पर्खिराख्नु पर्दैन. Hallelujah. Hallelujah. That's why Prerit Mani, there were no spectator. Everybody was contributing for the kingdom of God. Dinele dindaisa, sevakai garele sevakai gardaisa. The one who is able to preach, they start preaching. One who is able to give, in the book of Acts, they start giving. But everybody, they contribute something. That's why the revival was not confined into the Jerusalem only, but that reaches to the ends of the earth. प्रेरितको पुस्तकमा सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा गरेर योगदान गरिरहेको थियो. त्यसकारणले गर्दाखेरि जागृति चाहिँ यरुसलेममा मात्र सीमित रहेन तर संसारको That's अन्तसम्म पुगेको छ. why you might say, I'm very young, but still you are called to serve in the house of the Lord. तपाईले सायद सोच्दै हुनुहुन्छ होला म अति नै जवान छु भनेर, तर जवान हुँदै पनि तपाईलाई परमेश्वरको भवनमा सेवाकाई गर्नको निम्ति बोलाइएको छ. आमेन. यो नानीहरूको पनि परमेश्वरको राज्यमा काम छ. बाइबलले भन्छ उनीहरूको रुवाईले पनि परमेश्वरलाई प्रशंसा गर्छ. हालेलुया. अब रुनुको लागि लाइसेन्स नै दिएको भनेको होइन. फेरि बाहिर रुनुभन्दा बरु भवनमै आएको रोको राम्रो. एटलिस्ट तपाईको नानीले केही त परमेश्वरको कुरा सुन्दैछ, बुझ्दैछ. आमेन. कमन मण्डली. आमेन. हालेलुया. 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 हामीले के हेर्यौँ? पहिलो चाहिँ पवित्र आत्माले ल्याएको. What was the first? What happened after the Pentecost? That there was a radical transformation in the people. And the second, we have seen the prayer culture build up after the revival. And third one is like the Pentecost give birth to the generosity. And the fourth one, everybody participate. No one is spectator in the church. कोही पनि दर्शक थिएन तर सबैजना सहभागी थिए. अनि म अन्तिममा एउटा कुरा भन्छु. हाम्रो मण्डलीमा पनि जागृति छ. तर यो जागृतिलाई बचाउने, if we want to preserve this revival, we need to maintain the prayer, we need to maintain the giving, and we need to maintain the unity. यदि unity भएन भने नि revival will cease, revival will stop. Hallelujah.